सर्वप्रथम आसन ग्रहण को कार्यक्रम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। सभाध्यक्ष हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अनुरोध गर्दछु यसै क्रम छ गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। It is the triumph of virtues over the evil. It is the symbol of growth and the carrier of positivity. राजनीति दलका विभिन्न तहका सुरक्षाका प्रमुखजीवहरू सबै जनप्रतिनिधि साथीहरू यसो यस्तै पनि हेर्दैन राम्रो ज्ञानी हुनु धेरै पढ्नु है त ल हस् धन्यवाद।